नमस्कार साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्शियल एडभाइजर। हामी तपाईहरुलाई शेयर बजारमा लागेर हामीले सिकेका कुराहरू, हामीले अनुभव गरेका कुराहरू, हामीले अध्ययन गरेका कुराहरू तपाईहरुलाई पनि भिडियोहरू बनाएर शेयर गर्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईलाई थाहै छ, अब धेरै जसो नेप्सेमा सूचीकृत भएका कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट पस्कनेछन्। फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेपछि आर्थिक वर्ष 77-78 को डिभिडेन्ड घोषणा गर्नेछन् र त्यो डिभिडेन्ड कुन कम्पनीले कति दिन सक्छ भन्ने बारेमा हामीले थर्ड क्वार्टरको रिपोर्टलाई आधार मानेर विभिन्न कम्पनीहरूको भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भइसकेका छौं। ती भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा पनि हेर्नु होला, स्क्रिन परमा हेर्नु होला। र आज मैले माइक्रो फाइनान्स सेक्टर अन्तर्गतको एकदमै स्ट्रङ कम्पनी, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनी निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेडको डिभिडेन्ड हिस्ट्री कस्तो छ र यसले आर्थिक वर्ष 77-78 मा लगानीकर्ताहरूलाई कति प्रतिशत रिटर्न दिन सक्छ, डिभिडेन्ड दिन सक्छ भन्ने बारेमा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। अब म तपाईहरुको ध्यान यो निर्धन उत्थान लघु वित्त कम्पनीको चिरफार गरेर केस स्टडी गरेर यसको डिभिडेन्ड कति प्रतिशत आउन सक्छ भन्नेतर्फ केन्द्रित गराउन चाहे। अब मैले तपाईहरुलाई यो एनयुबिएल जुन निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेड छ, यो माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, जसको शेयर आउटस्ट्यान्डिङ कति छ भनेर तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 1,59,50,000 किता यसको पब्लिक शेयर रहेछ भने यसको आजको क्लोजिङ प्राइस 1661 मा यसको आज प्राइस बन्द भएको रहेछ भने 180 दिनको यसको एभरेज प्राइस 1636.93 रहेछ। आज 1.22% ले यसको मार्केट भ्यालु इन्क्रिज भएको रहेछ। त्यस्तै गरी तपाईहरुले यतातिर गएर अरु कुरा इन्डिकेटर हेर्न थाल्नु भयो भने यसको 52 वीक हाई 1870 सम्म यसको प्राइस पुगेको रहेछ भने 52 वीक लो चाहिँ 931 पुगेको रहेछ। 931 सम्ममा यसको झरेको रहेछ। 52 वीक लो मा यसको मार्केट क्यापिटलाइजेसन यति छ। मार्केट क्यापिटलाइजेसन भनेको शेयर आउटस्ट्यान्डिङ इन्टु यो आजको क्लोजिङ प्राइस 1661 ले यो शेयर आउटस्ट्यान्डिङलाई मल्टिप्लाई गरिसकेपछि आउने भ्यालुलाई हामीले मार्केट क्यापिटलाइजेसन भनेर भन्दछौं। यता फियर एन्ड ग्रिड मिटरमा यो कुन अवस्थामा छ भनेर तपाईहरुले बुझ्न चाहनुहुन्छ भने यसको यो जुन घडीको सुई छ, फियर एन्ड ग्रिड मिटरबाट जस्ट अहिले यो बुलमा प्रवेश गरेको छ। 64.69 को अंकतिर यो पुगेको छ। यसको अर्थ अझ पनि यो बुल पार गरेर एक्सट्रिम बुलमा छिर्नको लागि धेरै समय लिन सक्छ, धेरै समय छ यसको। त्यसकारण अहिलेको अवस्थामा यो कम्पनीको शेयरमा लगानी गर्न त्यति ओभर भ्यालुड नभएको हो कि भन्ने हामीले यो फेयर एन्ड ग्रिड मिटरबाट तपाईलाई जानकारी गराउन चाहन्छौं। अहिलेको अवस्थामा तपाईले यो कम्पनीको शेयरमा लगानी गर्नुभयो भने तुरुन्तै यसको डिभिडेन्ड खान पनि पाउनुहुन्छ। र आज यसको क्यान्डल यस्तो रातो डोजी क्यान्डल बनेको छ भने अब यसको बाँकी इन्डिकेटरहरुमा कस्तो अवस्था छ भनेर हामीले हेर्न तपाईलाई सिकाउन गइराखेका छौं, जानकारी दिन गइराखेका छौं। पेड अप क्यापिटल यसको 1,69,50,00,000 यसको चुक्ता पुँजी रहेछ भने रिजर्भ चाहिँ 2,62,34,73,000 रहेछ। अब तपाईहरुले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि तपाईहरुको सबैभन्दा पहिला आँखा जाने भनेको यो रिजर्भमा हो। जुन कम्पनीको रिजर्भ स्ट्रङ हुन्छ, जुन कम्पनीको रिजर्भ पेड अप क्यापिटल भन्दा हाई हुन्छ, त्यो कम्पनीले आगामी दिनमा राम्रो रिटर्न दिन सक्छ भन्ने कुरा हामीले आकलन गर्न सक्छौं। यस मानेबाट हेर्दाखेरि यो कम्पनी ज्यादै स्ट्रङ देखिन्छ, किन भन्दा यसको पेड अप क्यापिटल भन्दा रिजर्भ डबल भन्दा पनि बढी छ।
यसकारण यो कम्पनीमा लगानी गर्दा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसपछि यसले नेट इन्ट्रेस्ट इन्कम यति गरेछ थर्ड क्वार्टरसम्म आइपुग्दा, जुन इन्ट्रेस्ट इन्कम सेकेन्ड क्वार्टरमा भन्दा थर्ड क्वार्टरमा 2.27% इन्क्रिज गरेको छ भने इयर टु इयरमा गत वर्षको सेकेन्ड क्वार्टर थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 42.44% इन्क्रिज गर्न सफल भएको रहेछ। अपरेटिङ इन्कम यसले व्यवसाय सञ्चालन गरेर यति इन्कम गरेछ, जुन इन्कम क्वार्टर टु क्वार्टरमा 2.77% इन्क्रिज भएको रहेछ भने इयर टु इयरमा 42.77% इन्क्रिज भएको देखिन्छ भने प्रफिट बिफोर प्रोभिजनमा प्रफिटको रकम छुट्याउनुभन्दा अगाडिको प्रफिट यति रहेछ, जुन प्रफिटमा क्वार्टर टु क्वार्टरमा 4.1% इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयरमा 99.97% इन्क्रिज गर्न सफल भएको रहेछ। अपरेटिङ प्रफिटमा यसको थर्ड क्वार्टरसम्म आइपुग्दा यति यसले अपरेटिङ प्रफिट गर्न सफल भएको रहेछ, जुन अपरेटिङ प्रफिट सेकेन्ड क्वार्टरको भन्दा 342.46%ले वृद्धि गर्न सफल भएको रहेछ। यो अपरेटिङ प्रफिटमा यसले क्वार्टर टु भन्दा क्वार्टर थ्रीमा धेरै ठुलो छलाङ हान्न सफल भएको छ। यसबाट हामी के बुझ्छौँ भन्दा यसले जुन राइट प्रोभिजनको लागि जुन एनपिएलको लागि प्रोभिजन गरेको थियो त्यो प्रोभिजन राइट ब्याकअप गरेर यति ठुलो प्रगति गर्न सफल भएको हो जस्तो मलाई लाग्दछ। त्यसै गरी इयर टु इयरमा 95.89%ले इन्क्रिज गर्न सफल भएको रहेछ। नेट प्रफिट यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि 71,48,63,000 खुद नाफा अर्जन गर्न सफल भएको रहेछ, जुन नाफामा त यसले धेरै ठुलो छलाङ हानेको रहेछ। क्वार्टर सेकेन्ड भन्दा क्वार्टर थर्डमा 733.26 अङ्कले पर्सेन्टेजले यसले चाहिँ नाफा इन्क्रिज गर्न सफल भएको रहेछ भने इयर टु इयरमा पनि 235.2%ले इन्क्रिज गर्न सफल भएको रहेछ। डिस्ट्रिब्युटेबल प्रफिटमा चाहिँ यसले जति नेट प्रफिट गरेको त्यति नेट प्रफिट उसले बाँड्न सक्ने हैसियत देखियो। 71,48,63,000 नै यसले चाह्यो भने लगानीकर्ताहरूलाई प्रफिट बाँड्न सक्ने देखियो, जुन प्रफिटमा यसले 733.27%ले इन्क्रिज गर्न सफल भएछ क्वार्टर टु क्वार्टरमा भने इयर टु इयरमा पनि 235.2%ले इन्क्रिज गर्न सफल भएको देखिन्छ। यसरी यसको ग्रोथ हेर्नुहुन्छ भने यसले धेरै राम्रो ग्रोथ गरेको छ। क्वार्टर टु क्वार्टरमा त धेरै छलाङै हानेको रहेछ ग्रोथमा, इयर टु इयरमा पनि धेरै राम्रो प्रगति गरेको छ। हामीले कुनै पनि कम्पनीको सेयरमा लगानी गर्दा त्यो कम्पनीको ग्रोथको अवस्था के छ भन्ने कुरा केलाउनु पर्ने हुन्छ। जुन कम्पनीको ग्रोथ दिन प्रतिदिन बढ्दो क्रममा छ, क्वार्टर टु क्वार्टरमा पनि बढेको छ, इयर टु इयरमा पनि बढेको छ, त्यो कम्पनीमा लगानी गर्दा ज्यादै राम्रो हुन्छ भन्ने हामीलाई लाग्दछ। अब बाँकी इन्डिकेटरहरूमा इपिएस जसको वार्षिकी इपिएस 56.23 छ र यसले वितरण गर्न डिस्ट्रिब्युटेबल इपिएस पनि 56.23 छ। यसैबाट अब हामी तपाईहरुलाई के भन्न सक्छौं भने यो कम्पनीको रिजर्भ पनि आकर्षक छ, पेड अप क्यापिटल भन्दा डबल भन्दा माथि छ, वितरणयोग्य प्रफिट पनि बराबर छ, नेट प्रफिट जति नै छ र इपिएस पनि 56.23 थर्ड क्वार्टरमा छ एनुअलाइज र यसले बाँड्न सक्ने डिस्ट्रिब्युटेबल इपिएस पनि 56.23 भएको हुनाले अब यसले आर्थिक वर्ष 77-78 को डिभिडेन्डबाट लगानीकर्तालाई कम्तीमा पनि 56% डिभिडेन्ड दिन सक्छ भन्ने आधार हामीले यहाँबाट लिन सक्छौं। यो इन्डिकेटरबाट यो कम्पनीले लगानीकर्तालाई आकर्षक बोनस दिन सक्ने अवस्था यसको हैसियत देखिन्छ भने पी रेशियो पनि धेरै माथि पुगेको छैन, जम्मा 29.54 छ। माइक्रो फाइनान्सको पी रेशियो माथि भइराखेको अवस्थामा यो कम्पनीको पी रेशियो 20 बिलो हुनुपर्छ भन्न त हामीले भन्ने गरेका छौं, तर माइक्रो फाइनान्समा यो 40-50 सम्म त्यति हाई मानिदैन पी रेशियो भने। बुक भ्यालु पनि 254.78 रहेछ, जुन 200 भन्दा माथि भएको राम्रो मानिन्छ भने
ROE मा पनि यसको 22.07% रहेछ। जति माथि ROE भयो त्यति राम्रो मानिन्छ। PEG कम्तीमा 1 भन्दा तल हुनुपर्छ भनेर हामीले पढ्ने गरेका छौँ। यसको 0.48% छ। यसबाट यसको भ्यालु अन्डरमै छ, यसको प्राइस भ्यालु अन्डरमै छ भन्ने हामीले बुझ्न सक्छौँ। हामीले पी रेसियोलाई भन्दा पनि PEG रेसियोलाई बढी फोकस गर्नुपर्ने हुन्छ। यसको प्राइस अन्डरमा छ कि ओभर भ्यालुमा छ भनेर हेर्नको लागि PEG रेसियो बिलो 1 छ भने त्यसको मार्केट भ्यालु प्राइस अन्डर भ्यालुमा छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। PBB 6.52 छ भने PBB PE 192.6 छ। त्यस्तै गरी यसका टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि RSI बुलिसमा छ, MACD बियरिसमा छ भने बाँकी इन्डिकेटरहरू बुलिसमा छन्। अब हामीले तपाईहरुलाई यो कम्पनीले विगत वर्षहरुमा कति पर्सेन्टसम्म डिभिडेन्ड लगानीकर्तालाई वितरण गर्न सफल भएको रहेछ भनेर जानकारी गराउँदै छौं। 76 77 मा यसले क्याश जम्मा 0.68 टु ट्याक्सको लागि मात्रै व्यवस्था गरेको रहेछ भने बोनस चाहिँ 13% ले दिएको रहेछ। यो विगत वर्षहरुमा भन्दा ज्यादै कम बोनस दिएको थियो गत वर्ष। 75 76 मा यसले 15.53 क्याश र 25 स्टक डिभिडेन्ड दिएको थियो। 74 75 मा 22.11% क्याश डिभिडेन्ड र बोनस शेयर यसले 66.67% दिएको थियो भने 72 73 मा 11.58% क्याश र 20 यसले स्टक दिएको थियो। 71 72 मा 13.10% क्याश र 48.81% यसले स्टक डिभिडेन्ड बोनस शेयर दिएको रहेछ। त्यस्तै गरी 69 70 मा 11.58 क्याश र 20% यसले स्टक दिएको रहेछ। यसरी विगतका वर्षहरुमा हेर्नुहुन्छ भने पनि यसको डिभिडेन्ड हिस्ट्री ज्यादै राम्रो छ र यो हिस्ट्री हेर्दाखेरि अहिलेको वर्षमा पनि यदि राष्ट्र बैंकले माइक्रो फाइनान्स कम्पनीको बोनस वितरणमा कुनै बन्देज लगाएन, कुनै क्याप लगाएन भने माइक्रो फाइनान्स कम्पनीहरुले आफ्ना लगानीकर्ताहरूलाई दिल फुकाएर डिभिडेन्ड बाँड्न सक्छन् र विगत वर्षहरुमा पनि बाँडेका छन्। यो इतिहासलाई हेर्दा पनि यो NUBL ले आगामी वर्ष 77 78 को डिभिडेन्ड पनि राम्रै दिन्छ, 56 57% दिन सक्छ भन्ने कुरा हामीले यो डिभिडेन्ड हिस्ट्री हेरेर, यसको वितरण योग्य EPS हेरेर, वितरण योग्य नेट प्रॉफिट हेरेर र यसको रिचअप हेरेर सजिलैसँग भन्न सक्छौं। बाँकी इन्डिकेटरमा अरु के छ अवस्था भनेर यहाँ गएर पनि हामीले हेर्न सक्छौं। जस्तै EPS मा हेर्नुहुन्छ भने फर्स्ट क्वार्टरमा यसको EPS -74.48 थियो। यस्तो माइनस किन भयो त भन्दाखेरि गत सालदेखि सुरु भएको यो कोभिडको लहरले गर्दाखेरि माइक्रो फाइनान्सहरुको इन्कममा धेरै ठूलो असर गरेको थियो। जुन उनीहरुले लगानी गरेका थिए त्यो लगानी समयमा उठ्न नसक्दाखेरि 3 महिना भाका नागिसकेपछि त्यो कर्जालाई खराब कर्जामा राख्नुपर्ने र त्यो कर्जालाई नेट प्रॉफिटबाट प्रोभिजन गर्नुपर्ने बाध्यताले गर्दाखेरि यसको फर्स्ट क्वार्टरमा ज्यादै नराम्रो रिपोर्ट यसले पस्केको थियो। सेकेन्ड क्वार्टरमा के हल्का प्रगति गरेर 7.63 यसले EPS पुर्याउन सफल भएको थियो भने थर्ड क्वार्टरमा आइपुग्दाखेरि यसले सबै इन्डिकेटरहरुमा छलाङ हान्दै EPS पनि 7.63 बाट एकैचोटी 56.23 मा पुर्याउन सफल भएको थियो भने अब फोर्थ क्वार्टरमा अझै यसले राम्रो प्रगति गरेर EPS लाई इन्क्रिज गर्न सफल हुनेछ भन्ने कुरा हामीले यी विभिन्न तथ्याङ्कहरु हेरेर भन्न सक्ने छौं। त्यस्तै गरी बुक भ्यालु अघि नै हामीले भन्यौं, ROE भनिसक्यौं। कार यो पनि हामीले हेर्नुपर्ने हुन्छ। बैंक तथा वित्तीय संस्थाको शेयरमा लगानी गर्दा नेपाल राष्ट्र बैंकको रुल्स अनुसार 10% कार मेन्टेन गरेको हुनुपर्छ भन्ने भनिएको छ भने यसले 12.46% मेन्टेन गरेको छ। यस मानेमा पनि यो कम्पनी स्ट्यान्डर्ड लेभलमा छ भनेर हामीले भन्न सक्छौं। NPL हामीले पढ्ने बेलामा बिलो 5% हुनुपर्छ भनेर भनेका छौं, जबकि यसको 5.89% छ र सेकेन्ड र फर्स्ट क्वार्टरमा त अझ बढी रहेछ। फर्स्टमा 12.89, सेकेन्डमा 15.15 रहेछ। यो धेरै NPL यसरी किन बढ्यो भनेर तपाईहरुले जिज्ञासा राख्नुहुन्छ भने कोभिडको कारणले गर्दाखेरि जुन ऋण लगानी यो माइक्रो फाइनान्सले गरेको थियो त्यो ऋण समयमा उठाउन नसकेको कारणले गर्दाखेरि उसको नेट प्रॉफिटबाट धेरै ठूलो रकम
एनपिएल प्रोभिजनको लागि छुट्याउनु पर्ने बाध्यताले गर्दा यसको एनपिएल वात्तै बढेको हो। तर यो एनपिएल बढ्नुको कारण अरू कारण होइन कि यसले समयमै कोभिडको कारणले गर्दाखेरि लगानी गरेको ऋण रकम उठाउन नसकेको कारणले, असुली गर्न नसकेको कारणले गर्दाखेरि यसको एनपिएल बढेको हो। यो चौथो क्वार्टरमा आइपुग्दा यसको एनपिएल अझ तल घट्नेछ, हाम्रो स्ट्यान्डर्ड लेभलमा आउनेछ, बिलो 5 मा आउनेछ र हामी यो कम्पनीमा लगानी गर्दा जोखिममा पर्ने छैनौँ भन्ने कुरा पनि म तपाईहरुलाई जानकारी गराउन चाहे। कस्ट अफ फन्ड 6.21% छ भने सिडी रेशियो यति देखिन्छ। यसरी तपाईहरुलाई मैले यो निर्तन उत्थान लघु वित्तीय संस्था लिमिटेडको शेयरमा लगानी गर्ने कि नगर्ने, अहिलेको अवस्थामा लगानी गर्दा के होला भन्ने तपाईहरुको जिज्ञासा छ भने यो अहिले पनि अन्डर भ्यालुमै छ। अघि हामीले पीजी रेशियोबाट पनि हेरिसक्यौं, यता फेयर एन्ड ग्रिड मिटरबाट पनि हेरेका छौं र यसको डिभिडेन्ड हिस्ट्री पनि अत्यन्तै राम्रो छ। यसको राइट प्रोभिजन फोर्थ क्वार्टरमा पनि यसले व्यापक गर्नेछ र यसको ईपीएस अझ इन्क्रिज गर्नेछ र अहिले थर्ड क्वार्टरसम्मलाई आधार मानियो भने पनि यसको वितरण योग्य ईपीएस र वितरण योग्य नेट प्रफिटलाई आधार मानियो भने पनि यसले 56-57% यदि दिन चाह्यो र राष्ट्र बैंकले कुनै बन्देज लगाएन भने आफ्ना लगानीकर्ताहरूलाई आर्थिक वर्ष 77-78 को बोनस यसले दिन सक्छ भन्ने कुराको जानकारी गराउँदै यस्ता जानकारीमूलक भिडियोहरू तपाईहरु आफूले पनि हेरिसकेपछि अरु साथीभाइहरुले पनि सिकुन् भन्ने उद्देश्य तपाईले राख्नु भएको छ भने आफ्नो वालमा शेयर गर्नु होला, साथै लाइक गर्नु होला, पोजिटिभ फिडब्याक दिनु होला, पोजिटिभ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्नु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँ।